गोल गरेपछिको सेलिब्रेसनमा साम्बाले फ्लेक्स बल पारिदिँदा खल्तीलाई उल्टे फाइदा। दर्शकबिन साफ महिला च्याम्पियनसिप अन्तर्गत सोमबार भएको भारत विरुद्धको खेल अनेक कारणले सम्झन योग्य रह्यो। ती मध्ये एक हो नेपाली स्ट्राइकर साबित्रा भण्डारी साम्बाको सेलिब्रेसन। विवादका कारण रोकिएको खेल सुरु भएको केही मिनटमा नै साम्बाले गोल फर्काइन्। त्यसपछि मैदान बाहिरसम्म पुगेर उनले गोल सेलिब्रेसन गरिन्। त्यसक्रममा संयोगवश प्रतियोगिताको टिकेटिङ पार्टनर रहेको खल्तीको फ्लेक्स बोर्डमा उनले खुट्टा हान्न पुगिन्। त्यसले विज्ञापनमा राखिएको बोर्ड पुवाल गर्यो। अझ त्यसैतिर फर्किएर उनले आफ्नो जर्सी पनि देखाइन्। ती पल क्यामेरामा राम्रैसँग कैद भए, जसलाई डिजिटल वालेट कम्पनी खल्तीले विज्ञापनको गतिलो अवसरको रूपमा उपयोग गरिरहेको छ। लगतै खल्तीले आफ्नो विज्ञापन बोर्डतिर साम्बा फर्किएर जर्सी देखाइरहेको फोटो सामाजिक सञ्जालमा सेयर गर्यो र क्याप्सन लेख्यो, साम्बा फायर। केही छेड अघिको ब्रेकिङ न्युज, गौरवका साथ नेपाल फाइनल प्रवेश गर्यो, पुनश त्यो किकले हामीलाई कुनै फरक परेन। त्यसपछि साम्बाको गोलसँगै सामाजिक सञ्जालमा खल्तीको पाल परेको बोर्डको पनि चर्चा हुन थाल्यो, जसबाट मैदानमा फ्लेक्स राखेको भन्दा कयौं गुणाले खल्तीको विज्ञापन भइरहेको छ। यो समाचार तयार पार्दासम्म खल्तीको उक्त पोस्ट फेसबुकमा मात्रै 15,000 बढी लाइक, 1,000 भन्दा बढी कमेन्ट र 400 भन्दा बढी शेयर भइसकेको थियो। अझ अन्य विभिन्न पेजबाट व्यक्तिगत अकाउन्टले समेत खल्तीको प्वाल परेको फ्लेक्स र साम्बाको सेलिब्रेसनलाई जोडेर गरेका पोस्टमा समेत हजारौं लाइक कमेन्ट आइरहेका छन्। यसले गर्दा खल्ती अहिले सामाजिक सञ्जाल फेसबुकको ट्रेन्डिङमा पर्न सफल भएको छ। विभिन्न मिम पेज तथा व्यक्तिगत अकाउन्टबाट प्वाल परेको बोर्डलाई अवसरको रूपमा प्रयोग गर्ने खल्तीको यस चलाखीको घुमाउरो तरिकाले प्रशंसा पनि भइरहेको छ। सामाजिक सञ्जालमा कतिपयले साम्बाको उक्त सेलिब्रेसनको नकारात्मक टिक्का टिप्पणी गरिरहँदा उनको त्यही पोस्टले खल्तीको भने सोसल मिडिया मार्केटिङ राम्रै भइरहेको छ। यसकारण उक्त पलको फाइदा उठाउन खल्तीले अहिले साम्बाको उक्त सेलिब्रेसनको फोटो स्टोरी सेयर गरिरहेको छ, रिल्स तथा टिकटक पनि बनाइरहेको छ।